आज फागुन 4 गते 6 दल द्वारा नेपाल बन्दको घोषणा। सवारी साधन व्यवसाय देखि क्षेत्रहरू पूर्ण रूपमा बन्द हुने जानकारी दिएका छन्। आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाई हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। दर्शकबिन सदा जस्तै आज पनि यसै नेपाल बन्दका विषयमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौं। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै तपाईहरुलाई कस्तो लाग्छ नेपाल बन्द, आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। साथै भिडियोलाई सानो लाइक गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। नेकपा लगायत 6 राजनीतिक दल र 2 मोर्चाले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई एमसीसी छिट्टी पारित गर्न फोनबाट दिएको दबाव र धम्कीपूर्ण भाषाले नेपाली जनताको एमसीसी विरुद्धको अनवरत सङ्घर्षमा गम्भीर चुनौती थपिएको निष्कर्ष निकाल्दै फागुन 4 गते देशभर संयुक्त विरोध प्रदर्शनका साथै नेपाल बन्द गर्ने निर्णय गरेका छन्। मोर्चाले फागुन 4 गते बुधबार नेपाल बन्दको आह्वान गरेका हुन्। यसअघि घोषित जुलुस र विरोध सभाको कार्यक्रमलाई नेपाल बन्दको कार्यक्रममा बदलाने निर्णय गरेको सम्बन्ध स्रोतले जनाएको छ। नेकपाका महासचिव विप्लव, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल, नेकपा माओवादी केन्द्र समाजवादीका संयोजक करजित बुढा थोकी, राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरेल र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका आहुतिले आज संयुक्त विज्ञप्ति जारी गरी अमेरिकी साम्राज्यवादको नाङ्गो हस्तक्षेप, दादागिरी र हेपाईको घोर निन्दा र भर्त्सना गरेका छन्। छ दल लगायत मोर्चाले जारी गरेको विज्ञप्तिमा यही फागुन 2 गतेको संसद बैठकको फागुन 4 गते सारेर पारित गराउने षड्यन्त्र गरेको उल्लेख छ। संसद बैठकबाट 4 गते एमसीसी पारित गराउने देउवा सरकारको षड्यन्त्रलाई चकनाचुर पार्न घोषणा गरिएको आन्दोलनका कार्यक्रम सफल पार्न पनि विज्ञप्ति मार्फत आह्वान गरिएको छ। बन्दको आह्वान गरेका 5 पार्टी र 1 मोर्चाले नेपाल बन्द सशक्त रूपमा सफल पार्न पार्टी पंक्तिलाई निर्देशन सहित सर्कुलर गरेको छ भने देशका सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू देशभर देशभक्त शक्तिका रूपमा सच्चा लोकतन्त्रवादी र आम नेपाली जनतालाई सक्रिय सहभागिताका लागि विशेष आह्वान गरेका छन्। रूपन्देहीमा 6 दलको बैठक बन्दलाई प्रभावकारी बनाउने निर्णय। रूपन्देहीमा 6 दलको मङ्गलबार बुटोलमा बसेको बैठकले बन्दलाई सफल पार्न सम्पूर्ण तयारी गरेको बताएका छन्। 6 दलको बैठकमा एमसीसी विरुद्धका लागि बन्द गरिने पनि जानकारी दिएका छन्। 6 दलको बैठकमा एमसीसी विरुद्ध यसअघि कार्यक्रम समीक्षा गर्दै फागुन 4 गते नेपाल बन्दलाई सफल पार्न सम्पूर्ण उद्योगी, यातायात व्यवसायी, शैक्षिक संस्था, पत्रकार, मानव अधिकार कर्मी एवं देशभक्त प्रगतिशील बुद्धिजीवीहरूलाई सहयोग गर्न अपिल गरेको छ। बन्दको बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म रहने नेकपा रूपन्देही जिल्ला सेक्युरिटी विश्वासले बताउनु भएको छ। बन्दको क्रममा आवश्यक एम्बुलेन्स, दमकल, दूतको गाडीलाई भने चल्न दिइने बताएका छन्। आदरणीय दर्शकबिन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ जुन कि 6 दलहरू जसको एमसिसी पास नहोस् भनेर यति बेला बन्दको आह्वान गरेका छन् र आज 5 बजेदेखि आज साँझ 5 बजेसम्मका लागि बन्द पनि गर्ने 6 दलहरूको निर्णय रहेको छ। जुन आह्वान गरेका थिए र आज एमसिसी विरुद्ध घोर विरोध गर्ने र कसरी हुन्छ एमसिसी पास हुनबाट रोक्न लगायत आजको लागि देश बन्दको आह्वान गरेका हुन्। साथै के खुल्छ के बन्द हुन्छ पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। विशेष त बन्दको क्रममा अत्यावश्यक एम्बुलेन्स, दमकल र दूतको गाडी बाहेक अरू सम्पूर्ण साधनहरू लगायत सम्पूर्णलाई बन्द गरिदिने पनि जानकारीमा दिएको छ। आदरणीय दर्शकबिन, तपाईँहरूमा आज यसै विषयमा नयाँ फलोअप रिपोर्ट लिएर फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।